तपाईँको 1.5 महिनादेखि चाहिँ जुन चाहिँ फल देखिराख्नु भएको छ त्यो चाहिँ तपाईँको अब हामी चाहिँ एज अ तपाईँको एनालिस्ट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एक्सपेक्टेड हो भन्छौँ। यसो हेर्दाखेरि 90% फल चाहिँ हाम्रो सकिसकेको छ। अब हाम्रो एनालाइसिस अनुसारले स्टिल अर्को 1.5-2 वर्ष 2.5 वर्ष अझै बोल्ड रहन्छ होइन। सो मैले चाहिँ तपाईँको एज अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल्ली पनि एनालाइसिस गर्छौँ। त्यो चाहिँ भ्यालु इन्भेस्टमेन्टको पर्पजको लागि, त्यो चाहिँ अलि लङ टर्म बेसको लागि भने चाहिँ सर्ट टर्म बेसको लागि या मिड टर्म बेसको लागि चाहिँ तपाईँको टेक्निकल्ली पनि एनालाइसिस गर्छौँ। अहिले कुनै स्टक त तपाईँको लगभग 90% देखि 95% पनि तपाईँको स्टक्सहरू फल भइसकेको अवस्था छ। साफ फल हो, यसको नेचरै साफ फल हो। साफ फलबाट डेफिनेटली ब्याक जान्छ। यहाँ राइट स्ट्राटेजिजहरू बनाएर चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरि प्रफिट राम्रो चाहिँ हामीले चाहिँ बुक गर्न सक्छौँ, कमाउन सक्छौँ। बजार घट्ने कति बेला चढ्ने भन्ने कुरा फन्डामेन्टल्ली चाहिँ एनालाइज गर्ने साथीभाइले चाहिँ थाहा हुँदैन। उहाँहरूलाई कोही टेक्निकल एनालिस्ट हो जसले पनि धर्का तान्न सक्यो भन्दैमा उसले धर्का तानेको मिस्टेक पनि हुनसक्छ होइन। जबसम्म तपाईँको 3010 यो एरिया जबसम्म क्रस भएर माथि जाँदैन स्टिल तपाईँको हामीले चाहिँ सानो 10% जुन त्यो तपाईँको प्रोबेबिलिटी छ करेक्सनको त्यो एक्सपेक्ट गर्न सक्छौँ। त्यो तपाईँको ब्रेक भएर तपाईँको यदि माथि जान्छ भने हामीले तपाईँको कोरेको एरिया, हामीले हिँडेको एरिया, देखेको एरिया, एनालाइसिस गरेको एरिया भनेको तपाईँको 42 देखि 4500को एरिया छ तपाईँको होइन। टेक्निकल एनालाइसिस गर्ने मान्छेले जहिले पनि एउटा एकचोटि हिस्ट्री चाहिँ हेर्नै पर्छ, स्टडी गर्नै पर्छ होइन। पहिला फन्डलाई पहिला डाइभर्सिफाई गर्नु पऱ्यो, एउटा लङ टर्म र सर्ट टर्म होइन। सो लङ टर्मलाई सकेसम्म तपाईँले चाहिँ एउटा लङ टर्मको चाहिँ तपाईँको रेसियो चाहिँ बढिराख्नुहोस्। नमस्कार दर्शकवृन्द, अर्संसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। यो कार्यक्रम सरोकार टेलिभिजन र अर्संसार.com को युट्युब च्यानल अर्संसारमा सँगै प्रसारण हुन्छ। हामी नियमित जस्तो सेयर बजारका विविध आयामको बारेमा चर्चा गर्ने गर्छौँ एकजना अतिथिसँग। आज हामीसँग नयाँ अतिथि उपस्थित हुनुभएको छ। उहाँ फाइनान्सियल प्लानर हुनुहुन्छ। कसैलाई सेयर बजारको बारेमा कसरी लगानी गर्ने, त्यसबाट कसरी रिटर्न लिने भन्ने कुरा को सेवा प्रदान गर्नुहुन्छ। त्यसैगरी उहाँ आफै सेयर बजार एनालिस्ट पनि हुनुहुन्छ। व्यवस्थापनमा अध्ययन गर्नुभएका उहाँले सेयर बजारका विविध क्षेत्रको पनि लामो अध्ययन गर्नुभएको छ। उहाँ लामो समयदेखि लगानी पनि समेत गर्दै आउनुभएको छ। स्वागत गरौँ उहाँलाई। उहाँ हुनुहुन्छ मनिक बलामी। स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू सो मच। अब यहाँ लामो समयदेखि सेयर बजारलाई नजिकबाट हेर्दै आउनुभएको छ, सेयर बजारको विश्लेषण पनि गर्दै आउनुभएको छ। अहिलेको सेयर बजारलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? अहिलेको जुन बजार छ लगभग 1.5 वर्षको जुन चाहिँ यो लामो समय अवधिमा चाहिँ एउटा बुल रन लिएको छौँ। हामीले बुल भन्छौँ होइन, माथिल्लो के भन्छ ट्रेनमा जाने ट्रेनलाई बुल ट्रेन भन्छौँ। सो यो बुल ट्रेन को एउटा तपाईँको कुनै एउटा पोइन्टहरू हुन्छ, त्यसमा चाहिँ एउटा तपाईँको सकिनै पर्ने अवस्थाहरू आउँछन् होइन, एउटा करेक्सन लिनुपर्ने अवस्था आउँछ। सो अहिले जुन चाहिँ तपाईँको चाहिँ तपाईँको 1.5 महिनादेखि चाहिँ जुन चाहिँ फल देखिराख्नु भएको छ त्यो चाहिँ तपाईँको अब हामी चाहिँ एज अ तपाईँको एनालिस्ट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एक्सपेक्टेड हो भन्छौँ। हजुर, एक्सपेक्टेड फल हो। यसलाई चाहिँ हामी करेक्सन भनेर हेर्छौँ यसलाई अब धेरैले पनि अब बेरिस भयो कि मार्केट बेरिस अवस्थामा गयो कि भन्ने धेरै मान्छेहरू प्यानिक भएर पनि धेरै अब सेयरहरू बेचिरहेको अवस्था पनि छ। तर हामी एज अ एनालिस्ट चाहिँ यसलाई चाहिँ अहिलेसम्म चाहिँ एउटा करेक्सन आउनुपर्ने ठाउँबाट करेक्सन आएको छ र यसलाई करेक्सन भनेर लिन्छौँ र यसले एउटा टेवा लिएर चाहिँ तपाईँको यसले फेरि एउटा अर्को नयाँ र्याली चाहिँ तपाईँको हाम्रो प्रोबेबिलिटी भनेको तपाईँको 4200 देखि 4500को एउटा अर्को नयाँ र्यालीलाई यसले फेरि तपाईँको छुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा एनालाइसिस छ। त्यसो भए यो बजार घट्छ भन्ने कुरा तपाईँलाई पहिले थाहा थियो? यो मलाई थाहा छ। टेन्टेटिभ 2 महिना अगाडि हामीले एउटा चार्ट गरेका थियौँ। त्यो चार्टले चाहिँ 3220 को एरियामा र अर्को एउटा 3400 को एरियामा चाहिँ हामीले चाहिँ त्यो एरिया एउटा कोरेको थियौँ। त्यो एरियाबाट चाहिँ फल हुन सक्ने सम्भावना धेरै छ यो र्यालीको र त्यसको चाहिँ फल चाहिँ 2वटा फल भएर चाहिँ यसले 2वटा फल लिन्छ। एउटा तपाईँको
2775 को एरियामा एउटा चाहिँ फल टिका लिन्छ, त्यसबाट फेरि एउटा तपाईँको 50% देखि 61% चाहिँ तपाईँको फेरि माथि बाउन्स ब्याक लिएर यदि त्यहाँ ब्रेक भएन भने त्यसले फेरि अर्को एउटा करेक्सन लिन्छ, जुनको चाहिँ टिका भनेको सपोर्ट भन्छौँ हामी त्यसलाई। त्यो चाहिँ 2420 देखि 2450 को एरियामा हामीले कोरेको थियौँ। सो त्यही अनुसारले चाहिँ त्यो एक्सपेक्टेड नै थियो र एक्सपेक्टेड अनुसारले नै फल भएको छ। सो अस्ति अहिलेको चाहिँ यो जुन चाहिँ फल छ त्यो 2500 को रेन्जमा टेका लिएर फर्किएको छ। सो यसलाई अब यसो हेर्दाखेरि 90% फल चाहिँ हाम्रो सकिसकेको छ भन्ने हामीले बुझेको छौँ होइन। सो 1.5 महिनाको समय पनि यसले लिइसकेको छ र सार्प फल पनि लिइसकेको छ, एक्सपेक्टेड नै हो। यो तपाईँको चाहिँ यो यस्तो फल चाहिँ तपाईँको चाहिँ यसलाई सेकेन्ड करेक्सन भन्छौँ हामी चाहिँ होइन, फर्स्ट करेक्सन भन्छौँ यसलाई। सो यसको चाहिँ तपाईँको नेचर भनेको सार्प फल हुन्छ। सो सार्प फलमा तपाईँको मार्केट मान्छे तपाईँको इन्भेस्टरहरू चाहिँ धेरै आत्तिने, तपाईँको चाहिँ ल बेरिस भयो भन्ने, बजार छोड्ने तपाईँको गर्ने गर्छ र यो यसको नेचर पनि यही नै हो। अब यो चाहिँ अहिले चाहिँ हाम्रो 90% सकिसकेको छ होइन। अब थोरै भलुमहरूको कन्फिडेन्स आयो भने चाहिँ यो बजार फेरि तपाईँको नयाँ लयमा जान्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। सो हामी चाहिँ भलुमलाई अलिकति वेट गरिरहेको छौँ, त्यही हुन्छ। त्यसो 3200 हुँदाखेरि त अब घट्छ भन्ने तपाईँले थाहा पाएपछि त बेचेर बस्नु भएको थियो होला? अब तपाईँको मैले चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि म चाहिँ म होइन मेरो अब टिमहरू चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि इन्भेस्टमेन्टलाई पहिला तपाईँको ब्रेकडाउन गर्छौँ हामी होइन। एउटा लङ टर्ममा गर्छौँ, एउटा तपाईँको र तपाईँको सर्ट टर्ममा गर्छौँ होइन। हजुरको सर्ट टर्म भनेको तपाईँको 1 महिनासम्मको अवधिको राखेर होइन गर्छौँ भने, अर्को लङ टर्म तपाईँको 6 महिनादेखि तपाईँको मोर देन 6 मन्थ्स भनौँ न हजुरको, दुईवटा तपाईँको क्याटेगोरीमा डिभाइड गर्छौँ। सो लङ टर्म भनेको तपाईँको स्पेसली फन्डामेन्टल एनालाइसिस गरेर बेस स्टक अनि अन्डर भ्यालु स्टक हामी निकाल्छौँ र त्यसलाई तपाईँको उसको लास्ट 3 इयर्सको तपाईँको ग्रोथ रेसियोहरू हेरेर, तपाईँको डिभिडेन्ड रेसियोहरू हेरेर तपाईँको चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ लङ टर्ममा इन्भेस्ट गर्छौँ। त्यस्ता स्टक चाहिँ अझ पनि छन्, डेफिनेटली त्यसमा चाहिँ हामीले लस त भएको छ, तर हाम्रो तपाईँको के भन्छ स्ट्राटेजी भनेको त्यसबाट डिभिडेन्ड खाने हो होइन। सो स्टिल हामीसँग अब हाम्रो एनालाइसिस अनुसारले स्टिल अर्को 1.5-2 वर्ष त 2.5 वर्ष अझै बुल रहन्छ होइन, त्यति बेलासम्म हामी त्यसलाई चलाउँदैनौँ। सो अर्को सर्ट टर्म छ, सर्ट टर्मलाई चाहिँ हामीले लगभग तपाईँको त्यो एरियाबाट अलिकति एउटा दुईवटा तपाईँको फल आइसकेपछि हामीले लगभग तपाईँको 2900 देखि 3000 को रेन्जमा तपाईँको हामीले लगभग फालिसक्यौँ भनेर नि हुन्छ हजुरको। अब यो बजार चाहिँ के भने अरू चाहिँ आत्तिए अहिले घट्दाखेरि धेरैको उनीहरूको लगानी चाहिँ धेरै घटिसक्यो होइन, 30-40% नै घटिसकेको अवस्था छ। अब यहाँहरूले त किनभने उच्च बढेको बेलामा बेच्नुभयो, अब अहिले घटेको बेलामा त त्यही 30-40% घटीमा किन्न पाउनु हो भने त अरूले गुमाउँदा यहाँहरूले त कमाउने अवसर पाउनुभएछ है। एक्ज्याक्टली। अब हाम्रो त्यही हो। अब एउटा हामी अब यत्रो वर्षदेखि एउटा रिसर्च एउटा स्टडी गरेको तपाईँको कुराहरूलाई अब सबैलाई तपाईँको एक ठाउँमा लिएर आएर समेटेर चाहिँ हामीले एक्सन प्लान गऱ्यौँ कि हामीले त्यसलाई। सो जहिले पनि आफ्नो तपाईँको टार्गेट सेट गर्ने हो, टार्गेटमा तपाईँको पुगिसकेपछि त्यसलाई तपाईँले सेल गर्नुपर्ने हुन्छ, त्यसलाई प्रफिट बुक गर्नुपर्ने हुन्छ हजुरको। हामीले त्यही गऱ्यौँ, त्यहाँबाट करेक्सन आयो, तपाईँको हामी एकछिन वेट गर्छौँ, बजारको अवस्था हेर्छौँ, फेरि तपाईँको फेरि हामी इन्भेस्टमेन्ट गर्छौँ होइन। सर्ट टर्म इन्भेस्टमेन्टहरू चाहिँ त्यसरी चाहिँ हामी सेट गर्छौँ। अच्छा, यहाँ चाहिँ सेयर बजारलाई विश्लेषण गर्दै आउनु भएको छ। यहाँ अब बजारमा दुईवटा विधाले विश्लेषण गरिन्छ, एउटा कम्पनीको आधारभूत विश्लेषण, अर्को चाहिँ प्राविधिक विश्लेषण। यहाँ चाहिँ कुन विश्लेषण गरेर सेयरमा लगानी गर्नुहुन्छ? अब यसमा चाहिँ अब म चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ दुवै तपाईँको एनालाइसिसलाई चाहिँ तपाईँको अगाडि लिएर तपाईँको इन्भेस्टमेन्ट गर्छौँ तपाईँको। सो फन्डामेन्टल एनालाइसिस पनि तपाईँको नेसेसरी नै छ तपाईँको होइन, लङ टर्म इन्भेस्टमेन्ट। अनि त्यसपछि हामी भ्यालु इन्भेस्टमेन्ट भन्छौँ होइन, जसको लागि फन्डामेन्टल एनालाइसिस तपाईँको एउटा बेस्ट एनालाइसिस हुन्छ। जबकि टेक्निकल भनेको चाहिँ तपाईँको चाहिँ स्पेसली चाहिँ तपाईँको अब त्यो एरियाहरू कोर्ने, आफ्नो टार्गेट सेट गर्ने, कुन एरियामा चाहिँ तपाईँको बेच्ने, कुन एरियामा बाई गर्ने, कुन एरियामा सेल गर्ने होइन। स्पेसली चाहिँ सर्ट टर्महरू छोटो समयमा तपाईँले चाहिँ प्रफिटहरू निकाल्ने, डिभिडेन्डलाई नकुर्ने त्यस्तो स्टक्सहरूलाई चाहिँ तपाईँ टेक्निकली जान्छौँ। सो मैले चाहिँ तपाईँको एज अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल्ली पनि एनालाइसिस गर्छौँ, त्यो चाहिँ भ्यालु इन्भेस्टमेन्टको पर्पजको लागि, त्यो चाहिँ अलि लङ टर्म बेसको लागि भने चाहिँ सर्ट टर्म बेसको लागि या मिड टर्म बेसको लागि चाहिँ तपाईँको के भन्छ टेक्निकल्ली पनि एनालाइसिस गर्छु। सो मिक्सअप म चाहिँ अलि मिक्सअपमा हेर्छु भनौँ न। हजुर। अब यहाँले अहिलेको बजारलाई हेर्दाखेरि
3200बाट 2600को हाराहारीमा आएको बजार चाहिँ एउटा अलि करेक्सन नै हो भन्नुभयो। तर सामान्य बजारमा के हुन्छ भने 20% भन्दा बढी घटेको अवस्थामा चाहिँ बियरिस नै भन्ने चलन छ। अब यहाँले चाहिँ करेक्सन मात्रै भन्न खोज्नु भएको कि यो अलिकति बियरिस पनि हो के हो? अब यस्तो छ, जुन चाहिँ हिस्ट्री छ त्यो हिस्ट्रीलाई पनि एकचोटि रिसर्च गरेर हेर्ने हो भने 2004 देखि तपाईँको आज तपाईँको 2021 सम्मको एकचोटि हिस्ट्री हेर्ने हो भने नेपालको बुल पिरियड साइकल भनेको तपाईँको जेनरली 4 वर्ष 4 इयर्सको आसपास छ तपाईँको। तपाईँ बढी 4.5 वर्ष छ, कुनै चाहिँ अलिकति कम होला, तपाईँको लगभग तपाईँको एभरेज भनेको 4 वर्षको छ। सो हाम्रो अब अहिलेको यो बुल भनेको लगभग तपाईँको 1.5 वर्षदेखि 1.25 वर्ष सकियो होइन। अझ तपाईँको 2.5 वर्ष 4 वर्ष हेर्ने हो भने तपाईँको अझै 2.5 वर्ष त बाँकी नै छ होइन। त्यसमा हामी 1 वर्षलाई छोडिदिउँ, अझै 1.5 वर्ष त बाँकी नै छ। 1.5 वर्षमा तपाईँको चाहिँ अब बुल यदि सकिने हो, बिर्सै सुरु भएको भने तपाईँको त्यो हिस्ट्री पनि हेरेर तपाईँको विशेष गरी चाहिँ तपाईँको चाहिँ टेक्निकल एनालिस्टहरू तपाईँको फेरि पनि बजारमा लगानी गर्छन् क्या तपाईँको होइन। सो त्यसरी स्मार्ट इन्भेस्टरहरू छन्, त्यसरी तपाईँका भनौँ न यत्र म्युचुअल फन्डहरू छन् होइन, धेरै छन्। अब उनीहरू चाहिँ उनीहरूको आफ्नै विश्लेषक टिमहरू हुन्छ। उनीहरू डेफिनेटली यो बजार घटेको बेला समय पुगेको छैन, अझै पनि 1.5 वर्षदेखि 2.5 वर्षको समय अवधि छ। यस्तो बेला तपाईँको मार्केट अहिले कुनै स्टक त तपाईँको लगभग 90% देखि 95% पनि तपाईँको स्टक्सहरू फल भइसकेको अवस्था छ। सो यसलाई हामीले अपर्च्युनिटिज भनेर हामी फेरि फन्ड इन्जोय गर्छौँ कि जस्तो केसमा। सो त्यसैले यसलाई हामी के भन्छ, जबसम्म बजारमा तपाईँको बायरको कन्फिडेन्स छ तबसम्म मार्केटलाई तपाईँको हामी बेरिस भन्न सक्दैनौँ। अहिले अवस्था तपाईँको 1.5 वर्षको मोमेन्टम छ, तपाईँको 4 वर्षको अवधिमा तपाईँको भर्खर 1.5 वर्ष लागेको छ। सो 1.5 वर्षमा आएको करेक्सन सार्प करेक्सन भए पनि यसलाई हामी बेरिस भन्न सक्दैनौँ। सो यो डेफिनेटली तपाईँको अब यो अहिले दसैँ पनि आयो, तपाईँको यो फर्स्ट क्वार्टर पनि आयो, दसैँ आयो। अब दसैँमा मान्छेलाई फन्ड चाहिएको अवस्था खर्चको लागि, सेकेन्डमा तपाईँको ब्याज तिर्नुपर्ने अवस्था, अनि थर्डमा तपाईँको एक्सपेक्टेड जुन ठाउँबाट यसले लिनुपर्ने थियो, त्यो जोनबाट लिनुपर्ने थियो, त्यहीँबाट लिएको अवस्था सबैले तपाईँको यसलाई चाहिँ। अनि अर्को तपाईँका 12 करोडका कुराहरू छन् तपाईँको होइन। यी कुरा सबैले चाहिँ तपाईँको फललाई चाहिँ एउटा सपोर्ट दियो भनौँ न। सो त्यसैले यो सपोर्ट लिइसकेको छ। सार्प फल हो, यसको नेचरै सार्प फल हो। सार्प फलबाट डेफिनेटली ब्याक जान्छ। यहाँ राइट स्ट्राटेजिजहरू बनाएर चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरि प्रफिट राम्रो चाहिँ हामीले चाहिँ बुक गर्न सक्छौँ, कमाउन सक्छौँ भनेर हामी चाहिँ हेर्छौँ। र यसलाई यो चाहिँ डेफिनेटली तपाईँको बेरिस चाहिँ होइन भनेर भन्छ हामी चाहिँ, करेक्सनै भन्छ। त्यसमा अहिले चाहिँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्ने बेला हो। अच्छा, अब तपाईँको फेरि पनि तपाईँको नयाँ लगानीकर्ता छ भने तपाईँको चाहिँ उसँग भएको फन्ड जति छ त्यसको 30% चाहिँ इन्भेस्टमेन्ट गर्ने टाइम अहिलेको हो। 100% नगर्नुहोस् भन्छु, किनकि बजार स्टिल अर्को करेक्सन लिन सक्छ होइन, कि साइडवेज लिएर जान सक्छ हजुरको होइन। साइडवेज लिएर जाँदाखेरि तपाईँको अर्को 1 महिना 2 महिना लिएर जाला, त्यति बेला उहाँको फन्ड होल्ड हुनसक्छ होइन। अनि अब भ्यालु इन्भेस्टमेन्ट पर्पज छ भने राइट न उहाँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। नत्र भए चाहिँ तपाईँको अहिले चाहिँ 30% चाहिँ उहाँसँग भएको फन्डलाई अहिले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ अहिलेको समयमा, किनकि 90% करेक्सन तपाईँको सकिसकेको छ। लगभग 10%को करेक्सनको लागि भनेको त्यो नर्मल हो। तपाईँको त्यति अहिले तपाईँको लगानी गर्दाखेरि फरक छैन। अझ बेटर भनेको तपाईँको अब यो दसैँ सकेर कार्तिकको फर्स्टदेखि सेकेन्ड विकमा गर्दाखेरि बेटर हुन्छ भन्छ हामी चाहिँ। यो स्टकको विभिन्न सेक्टरहरू छ अहिले। अब लगानीकर्ताको आकर्षण हुने क्षेत्र चाहिँ कुन हो भन्ने लाग्छ यहाँलाई? अब हाम्रोमा अब तपाईँको मेजर क्यापिटलाइजेसन भएको सेक्टर भनेको ब्याङ्क, कमर्सियल ब्याङ्क नै छ होइन। सो त्यसबाहेक भनेको डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछि फाइनेन्स छ, माइक्रो फाइनेन्स छ होइन, अनि इन्सुरेन्स, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स छन्, म्यानुफ्याक्चरिङ छन्, हाइड्रो पावर छन्, अनि इन्भेस्टमेन्ट छ होइन। सो विविध छ, ट्रेडिङ छ, अनि विविध छ। यसमा पनि अब हामीले फन्डामेन्टली चाहिँ अब तपाईँको कुन सेक्टर चाहिँ अब चाहिँ कुन सेक्टरले चाहिँ अब चाहिँ लिन सक्छ है, राम्रो चाहिँ एउटा पुल ब्याक या तपाईँको चाहिँ राइज लिन सक्छ भनेर फन्डामेन्टली त भन्न सक्दैनौँ हामीले। फन्डामेन्टल त कुन स्टक राम्रो छ मात्रै भन्न सक्छौँ भने हामी टेक्निकल्ली चाहिँ अहिले हेर्ने हो भने चाहिँ अब हामीले अहिले प्लान गरेको, हामीले अहिले हेरेको अनुसारले चाहिँ तपाईँको रिसेन्टली चाहिँ अब हुन त 1-2 दिन माइक्रो पनि बढेको तपाईँ हजुरले देखिसक्नु भएको छ। सो त्यो माइक्रो तपाईँकोले एउटा तपाईँको जुन चाहिँ भोल्युम लिएको छ, एभरेज भोल्युमभन्दा माथि गइसकेको छ एउटा फर्स्ट। सेकेन्डमा तपाईँको उसले तपाईँको इन्डिकेसनहरू, तपाईँको एमएसिडी इन्डिकेटरहरू भन्छ, त्यो इन्डिकेटरहरूले तपाईँको क्रसओभर गरेर माथि गएको अवस्था।
थर्डमा तपाईँको नेप्सीको लगभग तपाईँको 90% करेक्सन सकिएको अवस्थाको कारणले माइक्रो फाइनेन्स फर्स्ट नाम चाहिँ तपाईँको माइक्रो फाइनेन्स हुनसक्छ होइन भने त्यसको लगलगै तपाईँको अर्को भनेको अब डेभलपमेन्ट ब्याङ्क हुनसक्छ अनि त्यसपछि कमर्सियल ब्याङ्क हुनसक्छ त्यसपछि अनि त्यसपछि लगतै भनेको म्यानुफ्याक्चरिङ हुनसक्छ र हाइड्रो पनि त्यसपछि हाइड्रोको अलिकति अझै पनि बाँकी छ भन्छु हामी चाहिँ भोल्युम किनकि तपाईँको एकदम पहिला धेरै हेभी लेभलमा भोल्युम कारोबार भएको कारणले भोल्युम आउन सकेको छैन सो जब त्यो भोल्युम आउँछ त्यो भोल्युम आइसकेपछि इन्डिकेसन आउँछ त्यसपछि हामी कन्फर्म गर्छौँ त्यसको लागि चाहिँ अहिले चाहिँ माइक्रो फाइनेन्स ब्याङ्कहरूबाट चाहिँ हामी चाहिँ लाइफ नन लाइफबाट चाहिँ यसको बिस्तारै अब ट्रेन्ड चाहिँ यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब यहाँले भन्नुभयो अब बजार घट्दैछ भनेर यहाँहरू धेरै जसो एक्जिट हुनुभयो अब बढ्दैछ भन्नुभयो यहाँले नि अब यो कुरा चाहिँ लगानीकर्ताहरूले कसरी थाहा पाउने एउटा फन्डामेन्टल्ली चाहिँ तपाईँको हेर्ने हो भने कुनै पनि अब बजार चाहिँ कति बेला चाहिँ बजार घट्ने कति बेला चढ्ने भन्ने कुरा फन्डामेन्टल्ली चाहिँ एनालाइज गर्ने साथीभाइले चाहिँ थाहा हुँदैन उहाँहरूलाई अलिकति टेक्निकल हेर्ने साथीभाइहरू या के छ अलिक एक्सपर्टहरू एनालिस्टहरू जो हुनुहुन्छ अब आफै छ भने पनि भइहाल्यो नत्र उहाँहरूलाई चाहिँ सोधेर पनि एकचोटि बुझ्न सकिन्छ होइन कुन बजार चाहिँ अब तपाईँको सकिसकेको छ सकिने अवस्थामा छ र फेरि इन्ट्री गर्ने चाहिँ अवस्था चाहिँ छ कि छैन भन्ने चाहिँ एउटा टेक्निकल्ली नै हामीले चाहिँ कन्फर्म गर्न सक्छौँ होइन फन्डामेन्टली चाहिँ सक्दैन त्यो कुरा फन्डामेन्टली चाहिँ त्यो हेर्न मिल्दैन सो टेक्निकल्ली नै हामीले हेरेर चाहिँ यसलाई जस्टिफाई गर्छौँ भनौँ अब जस्तो यो प्राविधिक विश्लेषकहरूलाई चाहिँ यो धर्के ज्योतिष भन्ने गरिन्छ होइन अब उनीहरूले चाहिँ उनीहरूको भनाइ चाहिँ धेरै जसो के देखिन्छ भनेदेखि बजार अलिकति ओह्रालो लाग्यो भनेदेखि अब बजार घट्छ है यतिमा गएर मात्रै थामिन्छ भन्छन् अब बजार बढ्न थाल्यो भने नि अब चाहिँ बढ्यो बजार माथि नै पुग्छ भनेर भन्छन् त्यो ठ्याक्कै त्यस्तो नै हुने हो र यस्तो छ अब टेक्निकल एनालिस्ट भनेको चाहिँ तपाईँको ग्लोबली संसारभरि नै तपाईँको एउटा चलेको थ्योरी प्रिन्सिपल हो होइन त्यसमा पनि अब तपाईँको डिफ्रेन्ट अब तपाईँको आफ्नै स्ट्राटेजीहरू हुन्छ तपाईँको धेरै इन्डिकेटर्सहरू हुन्छ त्यहाँ धेरै थ्योरीहरू हुन्छ तपाईँको होइन अब कुन एनालिस्टले तपाईँको कुनलाई कसरी प्रयोग गराएको छ भन्ने कुरामा डिपेन्ड पर्छ होइन सबै टेक्निकल एनालिस्ट हो जसले पनि धर्का तान्न सक्यो भन्दैमा उसले धर्का तानेको मिस्टेक पनि हुनसक्छ होइन उसले तान्नुपर्ने के छ जुन लेभलबाट जहाँ लेभलमा तान्नुपर्ने थियो होइन जुन इन्डिकेटर हेर्नुपर्ने थियो त्यो इन्डिकेटरलाई हेर्ने तरिकाहरू तिनीहरू मिस्टेक भएर पनि उहाँले चाहिँ प्रोजेक्सन त तपाईँको उहाँले गर्न सक्नुहुन्छ धर्का त आउँछ त्यहाँ तपाईँको होइन उहाँले त भन्दैन हुन्छ त्यसमा पनि अब एकदमै तपाईँको के भन्छ धेरै लङ टाइमदेखि रिसर्च गरेको तपाईँको एकदमै के भन्छ डिप लेभलमा एनालाइसिस गरेको तपाईँको टेक्निकल एनालिस्टहरूमा जानुहुन्छ भने उहाँहरूको प्रोबेबिलिटिज भनेको यो चाहिँ तपाईँको 100% त हुँदैन हजुरको टेक्निकल एनालिस्ट भनेको 100% हुँदैन तपाईँको संसारमा कसैले पनि तपाईँको 50 इयर्स अफ तपाईँको के भन्छ एक्सपिरियन्स भएको तपाईँको टेक्निकल एनालिस्टले पनि एप्रोक्स भनेको दिन सक्दैन कि सो यसको एक्युरेसी भनेको 70% तपाईँको रेन्जमा होइन 70%को रेन्जमा एक्युरेसी हुन्छ त्यो एक्युरेसीमा हामीले तपाईँको 70% फर इक्जाम्पल मेरो 100 रुपियाँको टार्गेट छ भने 70 रुपियाँ टार्गेट प्रफिट आयो भने म 70 रुपियाँ लिएर तपाईँको जान सक्छु भन्ने हिसाबले चाहिँ तपाईँको एक्युरेसी 70% हुने गर्छ सो टेक्निकल एनालिस्ट भयो भन्दैमा सबैको चाहिँ नसुन्नु भन्ने चाहिँ अब मेरो सल्लाह होइन किनकि धेरै छन् अब अहिले टेक्निकल एनालिस्ट भनेर तपाईँको युट्युबमा 5वटा भिडियो 10वटा भिडियो हेर्दैमा तपाईँको र तपाईँको रेखा के छ हाम्रो ट्रायल रेखा कोरेर चाहिँ हुनेवाला छैन हेर्नुहोस् होइन त्यो धेरै नम्बर अफ एक्सपिरियन्स नम्बर अफ तपाईँको आवर्स नम्बर अफ स्टडिज नम्बर अफ तपाईँको त्यो प्यासन्स लेभलमा चाहिँ गरेका तपाईँको टेक्निकल एनालिस्टहरू छन् फ्यु छ बजारमा होइन उहाँहरूको सल्लाह चाहिँ बरु लिएर चाहिँ तपाईँहरूको अगाडि जानुभयो भने त्यो प्रोबेबिलिटिज एकदमै चाहिँ बढी हुन्छ भन्ने चाहिँ कुरा हो तर त्यो चाहिँ प्रोबेबिलिटिज हो एक्युरेसी त तपाईँको पोसिबल त छैन हजुरको टेक्निकल एनालिस्टमा सो त्यो प्रोबेबिलिटिज हाई प्रोबेबिलिटी रेसियोलाई लिएर हामीले चाहिँ हेर्छौँ कि टेक्निकल एनालिस्टमा एक्युरेसी चाहिँ हुँदैन त्यसमा अब यहाँको अध्ययनमा चाहिँ अब बजारले अब बााउन्स ब्याक लिँदैछ अब अगाडि बढ्छ 90% नै बााउन्स ब्याकको क्रममा छ भन्नुभयो यहाँले अब यहाँको अध्ययनले के भन्छ कहिलेसम्म चाहिँ बढ्ला कति अङ्कसम्म बजार चाहिँ अब उकालो लाग्ला अब मैले अघि भनेको अनुसारले लगभग तपाईँको करेक्सन तपाईँको 90% जति चाहिँ करेक्सन चाहिँ उसले जति लिनुपर्ने लिइसकेको छ होइन 10% चाहिँ स्टिल तपाईँको फल हुन सक्ने पोसिबिलिटी छ जबसम्म तपाईँको 3010 यो एरिया जबसम्म क्रस भएर माथि जाँदैन स्टिल तपाईँको हामीले चाहिँ सानो 10% को जुन त्यो तपाईँको प्रोबेबिलिटी छ करेक्सनको त्यो एक्सपेक्ट गर्न सक्छौँ होइन
जब तपाईँको 3010 को लाइन कोरेर माथि जान्छ त्यसपछि भनेको लगभग चाहिँ बजार चाहिँ लगभग तपाईँको कन्फर्म भइसक्यो ब्याक भइसक्यो भनेर हामी बुझ्न सक्छौँ अनि अब त्यो तपाईँको ब्रेक भएर तपाईँको यदि माथि जान्छ भने हामीले तपाईँको कोरेको एरिया हामीले हेरेको एरिया देखेको एरिया एनालाइसिस गरेको एरिया भनेको तपाईँको 42 देखि 4500 को एरिया छ तपाईँको होइन यो भनेको चाहिँ हामीले थर्ड र्याली भन्छौँ कि टोटल र्याली 5 वटा हुन्छ तपाईँको होइन 3 वटा चाहिँ माथिको र्याली हुन्छ 2 वटा चाहिँ तपाईँको तलको र्याली हुन्छ होइन हामी त थर्ड र्यालीमा तपाईँको चाहिँ थर्ड र्यालीमा छौँ थर्ड र्याली सुरु हुने अवस्था छ र थर्ड र्याली चाहिँ तपाईँको 42 देखि 4500 को एरियामा चाहिँ यसले अर्को एउटा मेजर तपाईँको अहिलेको करेन्टली आएको जस्तो करेक्सन चाहिँ त्यहाँ चाहिँ हामी देख्न सक्छौँ फेरि त्यसपछि भने एउटा फेरि फाइनल एउटा र्याली छँदैछ त्यो चाहिँ तपाईँको त्यति बेलाको अवस्था हेरेर मात्रै भन्न सक्छौँ अहिले भन्न सक्ने अवस्था छैन हजुरको अच्छा अब सामान्यतया नेपालको सेयर बजारको हिस्ट्री हेरेर 4 वर्ष 4.5 वर्षको बेरिस र बुलिस ट्रेन्ड यहाँले नि भन्नुभयो विश्लेषकहरूले भन्ने गर्छन् अब कहिलेकाहीँ के हुन्छ भने आत्तिएर बजारमा लगानीकर्ताहरू नयाँ प्रवेश गरेर लगानीकर्ताहरू हुर्र बेच्न थाले भने त सेयर बजार सातसुत घट्दो रहेछ भन्ने कुरा पनि यहाँबाट देखियो किन त्यो 4 वर्ष नै सम्म टिक्ला भनेर कसरी अनुमान गरे हो के हो यस्तो छ अब 4 वर्षको चाहिँ अनुमान चाहिँ हिस्ट्री तपाईँको मैले भने तपाईँको जहिले पनि टेक्निकल एनालाइसिस गर्ने मान्छेले जहिले पनि एउटा एक्चुअली हिस्ट्री चाहिँ हेर्नै पर्छ उसले स्टडी गर्नै पर्छ है हिस्ट्री नहेरिकन उसले तपाईँको खालि प्रोजेक्सन गर्छ भने त्यहाँ मिस्टेक्सहरू हुने सम्भावना बढी हुन्छ पहिला हिस्ट्री हेर्नु पऱ्यो अब 2004 देखि 2021 भनेको लगभग तपाईँको आयो 17 वर्षको हिस्ट्री होइन 17 वर्षको हिस्ट्रीमा उसले तपाईँको 4 वर्षको चाहिँ 4 वर्षको आसपासको उसले चाहिँ तपाईँको के गरेछ 4 वर्ष 4.5 वर्षको एरियामा चाहिँ उसले त्यो टाइम फ्रेमसम्म उसले चाहिँ तपाईँको बुलको र्याली चाहिँ त्यतिको टाइम फ्रेममा ऊ चलिरहेको छ कि सो एक्सपेक्टेड भनेको तपाईँको अब हाम्रो अहिले पनि 4 देखि 4.5 वर्ष हुनसक्छ तर त्यसलाई मैले बफर गरेर चाहिँ हजुरको 1 वर्ष घटाएर तपाईँको 3.5 वर्ष भनौँ न सो हामी 1.5 वर्षको अवस्थामा छ 1.5 वर्षको अवस्थामा छ अझै पनि 1.5 वर्ष त बाँकी नै छ त्यसैले चाहिँ तपाईँको त्यो हिस्ट्री हेरेर चाहिँ हामीले एउटा एक लेभल हामीले जस्टिफाई गर्यौँ भनौँ न त्यसलाई अब बजारमा लगानी जब सुरु गरिन्छ त्यो बेलामा चाहिँ लगानीकर्ताहरूले कम्पनी चाहिँ कसरी छनौट गर्ने कुन कम्पनीमा लगानी गर्दा प्रफिट होला भनेर अनुमान गर्ने त्यसमा फर्स्टमा चाहिँ अब अघि मैले भने जस्तै एउटा चाहिँ फर्स्टमा आफ्नो हाम्रो पोर्टफोलियोलाई पहिला फन्डलाई पहिला डाइभर्सिफाई गर्नु पऱ्यो एउटा लङ टर्म र सर्ट टर्म होइन सो लङ टर्मलाई सकेसम्म तपाईँले चाहिँ लङ टर्मको चाहिँ तपाईँको रेसियो चाहिँ बढिराख्नुहोस् फर इक्जाम्पल हजुरसँग 10 लाख रुपियाँ हुन्छ भने 60% देखि 70% तपाईँले चाहिँ लङ टर्ममा हाल्नुहोस् लङ टर्म तपाईँको हेर्ने हो भने लङ टर्मको लागि फन्डामेन्टल एनालाइसिस नै गर्नुपर्छ हजुरको फन्डामेन्टल एनालाइसिस गरेर तपाईँको धेरै छन् कुराहरू तर त्यसमा तपाईँको म मुख्य भनिदिन्छु जस्तो तपाईँको अर्निङ पर सेयर इपिएस हेर्नु पऱ्यो मेजर कुरा भनेको सेकेन्डमा पी रेसियो हेर्नु पऱ्यो थर्डमा हजुरको बुक भ्यालु हेर्नु पऱ्यो फोर्थमा तपाईँको रिटर्न अन इक्विटी हेर्नु पऱ्यो फिफ्थमा तपाईँको के छ भ्यालु अन्डर भ्यालु छ कि ओभर भ्यालु छ त्यो चाहिँ तपाईँको हाम्रो एउटा ग्राम फेयर भ्यालु भन्ने छ त्यसबाट हामी हेर्न सक्छौँ होइन अनि त्यसपछि क्वार्टर टु क्वार्टर अनि इयर अफ इयर के छ ग्रोथ रेसियो हेर्नु पऱ्यो यी कुराहरू धेरै कुरा 7-8 वटा कुराहरू हेऱ्यौँ ब्याङ्कको केसहरू हो भने एनपिएल हेर्नु पऱ्यो होइन इन्सुरेन्सको केस हो भने इन्सुरेन्स फन्ड हेर्नु पऱ्यो अनि यो 6-7 वटा कुरालाई मात्रै धेरै हुन्छन् तर यो 6-7 वटा कुरालाई मात्रै हजुरले मेजर गर्नुभयो र यसमा पनि तपाईँले चाहिँ सिम्पल छ एउटा तपाईँको डाटा निकाल्नुहोस् अहिले त तपाईँको फ्री वेबसाइटहरू छन् नेप्सी अल्फा जस्ता फ्री वेबसाइटहरू छन् होइन त्यहाँबाट डेटा निकालेर तपाईँले एउटा चाहिँ एनालाइसिस गरेर तपाईँको त्यो फिल्टर गरेर पनि गर्न सक्नुहुन्छ होइन त्यसबाट निस्किने तपाईँको के छ अन्डर भ्यालुड स्टकहरू हुन त अहिलेको अवस्थामा अन्डर भ्यालुड त कुनै पनि स्टक छैन ओभर भ्यालुडमा पनि तपाईँको लिस्ट ओभर भ्यालुड होइन त्यस्ता स्टकहरू 4-5 वटा छान्ने त्यसपछि सेक्टर वाइज छान्ने अनि त्यसलाई चाहिँ तपाईँको 60 देखि 70% तपाईँको फन्डको त्यहाँ लगाएर छोडिदिनुहोस् हजुरको होइन र अर्को 40% देखि 30% भनेको सर्ट टर्म अब सर्ट टर्म स्टक्सहरू कसरी हेर्ने भन्दाखेरि तपाईँको हजुरको बजारमा हेर्नु पऱ्यो 2-3 वटा कुराहरू तपाईँले हेर्नुपर्ने मुख्य एउटा तपाईँको भोल्युम हामीले त्यो टप 8-9 वटा तपाईँको डेली आउँछ तपाईँको टप भोल्युम कुन सेयर भयो टप टर्नओभर कुन भयो टप ट्रान्ज्याक्सन कुन भयो यी स्टकहरू हेर्ने हो कि यो भनेको चाहिँ के हो भने बजारको अब तपाईँको यो स्टकमा चाहिँ मान्छेहरू चाहिँ तपाईँको मान्छेको सेन्टिमेन्ट चाहिँ एकदमै छ त्यहाँ एक्ज्याक्टली हो
त्यहाँ चाहिँ तपाईँको त्यसमा पनि तपाईँको चाहिँ अलिकति टेक्निकली हेरेर प्युरिफाई फिल्टर गरेर त्यहाँ तपाईँको हामी चाहिँ तपाईँको सर्ट टर्मको लागि चाहिँ तपाईँको 30 देखि 40% चाहिँ सकेसम्म 30%लाई चाहिँ तपाईँको त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ। यसरी पनि हामी जान सक्छौँ टेक्निकली त्यसरी पनि जान सक्छौँ। नत्र भए इन्डिकेटर्सहरू छन् तपाईँको त्यो इन्डिकेटर्सहरू युज गरेर पनि अब तपाईँको पनि जान सक्छौँ। बजारमा सबै कुरा फन्डामेन्टलले पनि निर्धारण गर्दो रहेनछ। अब कहिलेकाहीँ के हुन्छ भने कुनै सेयर कुनै स्टकको कम्पनीले चाहिँ कहिले बोनस पनि बाँडेको छैन, डिभिडेन्ड पनि बाँडेको छैन होइन, उसमा सुशासन नै छैन, साधारण सभा समेत गरेको छैन, त्यस्तो कम्पनीको सेयरको मूल्य उच्च भइरहेको छ। राम्रो रिटर्न दिइरहेका कम्पनीहरूमा कसैको आकर्षणै छैन। अब त्यो अवस्थामा चाहिँ किनभने लगानीकर्ताले त लगानी गरेर रिटर्न खोज्छ, रिटर्न चाहिँ मूल्य नबढ्ने स्टकमा हालेर त्यो आफ्नो त्यहीँ बसिरहन्छ र जुन कम्पनीमा केही पनि छैन भनेको छ त्यो बेला उचालिराखेको हुन्छ। अनि त्यसमा त्यो केले चाहिँ निर्धारण गर्दो रहेछ? चलखेल हुने हो त्यो त्यसमा? त्यसमा दुईवटा जति कुरा मेजर कुरा चाहिँ एउटा चाहिँ तपाईँको अब अहिले शब्द निस्केको छ कर्नरिङ भन्ने शब्दहरू पनि निस्केको छैन। अनि सकेसम्म तपाईँको अलिकति थोरै के भन्छ क्यापिटल थोरै पुँजी भएको तपाईँको स्टक्सहरू पनि के भन्छ तपाईँको अलिकति ठुलो तपाईँको फन्ड भएको इन्भेस्टरहरूले चाहिँ त्यो तपाईँको अलिकति उनीहरूले मेजर होल्डिङ्स उनीहरू आफै बाई गरिदिन्छन्। अनि त्यसपछि त्यसलाई प्राइस बढाएर पनि त्यसरी पनि तपाईँको त्यसरी पनि गर्ने गर्छन्। त्यो पनि एउटा अब अलिकति त्यसलाई के भन्ने अब कर्नरिङ भनौँ होइन, त्यसमा मान्छेहरू फसिने सम्भावना बढी हुन्छ। सेकेन्डमा भनेको इन्साइडर इन्फर्मेसन होइन। इन्साइडर इन्फर्मेसन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै स्टक नराम्रो भएको अवस्था हुन्छ तर कुनै दिन तपाईँको अब तपाईँको कुनै दिन चाहिँ उसले राम्रो न्युज चाहिँ दिन सक्ने अवस्थाहरू हुनसक्छ। त्यस्तो केसमा फर इक्जाम्पल राइट होइन हजुरको फर इक्जाम्पल 200% राइट भनिदियो भने एनजिपिएलमा हजुरले लास्ट टाइम हेर्नुभयो भने 200% राइट र 20%को बोनस 400 रुपियाँको सेयर गएर तपाईँको 1400 रुपियाँ पुग्यो हजुरको होइन। सो हिस्ट्री हेर्ने हो भने त्यस्तो स्ट्रङ त थिएन, तर इन्साइडर इन्फर्मेसनले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ मान्छेहरू लागियो भनौँ न होइन। सो अब त्यसमा चाहिँ फर्स्टमा आफूले पनि थाहा पाउनु पऱ्यो। अब आफूले स्योर नभएको स्टकमा कहिले नचल्नु भन्छु। जतिसुकै बजार बढे पनि जतिसुकै त्यो स्टक जति बढे पनि 220-25वटा छ तपाईँको कम्पनीहरू होइन। त्यही स्टकमा चल्नुपर्छ भन्ने छैन हजुरको होइन कि आफू स्योर हुनु पऱ्यो इन्फर्मेसनमा होइन, या तपाईँको उसको डाटाहरूमा स्योर हुनु पऱ्यो। नत्र भए चाहिँ त्यस्तोमा चाहिँ नलाग्नु नै भन्ने चाहिँ मेरो चाहिँ एडभाइस भनौँ न हजुरको। यो सेयर बजार चाहिँ अर्थतन्त्रको रिफ्लेक्ट गर्ने ठाउँ हो होइन। अर्थतन्त्र कुन आकारमा कसरी अगाडि बढिरहेछ भन्ने कुरा त्यसमा प्रतिबिम्बित हुन्छ भनिन्छ होइन। सेयर बजारलाई हेरेर समग्र देशको अर्थतन्त्रलाई मार्मिन्छ। तर नेपालमा चाहिँ अब अर्थतन्त्र चाहिँ ओह्रालो लाग्ने, सेयर बजार चाहिँ निरन्तर उकालो लाग्ने, यो उल्टो गति भएन? यस्तो छ सेयर बजार अहिलेको अवस्था चाहिँ सेयर बजार चाहिँ यति धेरै हाइप लिनु यो अलि यसको साइज चाहिँ अलि ठुलो भएर आउनुमा चाहिँ मेन भनेको एउटा कोभिडको कारणले पनि हो नै भन्छु होइन। स्टिल तपाईँको 2 वर्षदेखि तपाईँको कोभिडकै कारणले स्टिल अहिलेसम्म पनि बजारमा तपाईँको मान्छेहरू ब्याक टु बिजनेस हुन सकेको अवस्था छैन हजुरको होइन। सो भएको तपाईँको खर्चहरू धान्नलाई भए पनि र बिजनेसहरू छन्, तपाईँको स्यालेरी खुवाउनुपर्ने होला, स्टाफहरू होइन, रेन्ट तिर्नुपर्ने अवस्थाहरू होला होइन। सो तपाईँको त्यही कुरा मिट गर्नलाई पनि अहिले चाहिँ उसले के गरेको छ, आफूसँग फन्ड भएको फन्ड अब तपाईँको लोनहरू होला, फन्डहरू होला, त्यसबाट तपाईँको उसले निकालेर तपाईँको के गर्दै तपाईँको अहिलेको लागि बजारमा हाल्दै के। अब एकजना दुईजना होइन तपाईँको अब यत्रो जनताहरू छन् होइन। अब तपाईँको लाखौँले गर्दाखेरि पनि तपाईँको इन्भेस्टमेन्ट फन्ड ठुलो हुँदै आयो होइन। ठुलो हुँदै आउँदाखेरि बजार चाहिँ अलिक ठुलो हुँदै गयो। अब यसलाई ब्यालेन्सिङ गर्नको लागि भनेको त्यो बिस्तारै ब्यालेन्सिङ गर्नको लागि भनेको अब मोनेटरी पोलिसीहरूले पनि रोल अलिकति खेल्दै जान्छ के छ तपाईँको के भन्छ यता अर्थ मन्त्रालयबाट पनि तपाईँको त्यसरी नै बिस्तारै तपाईँको अब आउँदै गर्छन् तपाईँको होइन। बिस्तारै ब्याक टु तपाईँको यो साइजहरू बिस्तारै मिल्दै जान्छ होला। अब यहाँको तपाईँको गभर्नेन्सले चाहिँ अलिकति यी कुराहरूलाई पनि हेर्नुपर्छ, सबै कुरालाई मिलाएर लिएर जानुपर्छ। अब के तपाईँको सेयर बजार बढ्यो भन्दैमा त्यसैमा त आँखा लगाएर त्यसलाई घटाउनु चाहिँ डेफिनेटली हुँदैन, किनकि तपाईँको मार्केट क्यापिटलाइजेसन बढ्दै जानु भनेको एउटा देशको लागि पनि के भन्छ एउटा भनौँ न एउटा राम्रो कुरा हो होइन। आज तपाईँको इन्डियामा तपाईँको
सेन्सेक्स तपाईँको 60,000 प्लस भइसकेको छ होइन। हाम्रो छिमेकी मित्र हो, जबकि हाम्रो तपाईँको यहाँ 3,000 पनि पुग्न सकेको छैन होइन। सो 60,000 पुग्दाखेरि तपाईँको त्यो मार्केट कत्रो हो त, ग्लोबल्ली चिनिरहेको छ एउटा तपाईँको इन्डियालाई चाहिँ आज तपाईँको स्टक मार्केटमा चाहिँ वर्ल्डको तपाईँको ठुलो स्टक मार्केट, वान अफ द बिगेस्ट स्टक मार्केट अफ वर्ल्ड होइन भनेर हेर्दाखेरि इन्डियाले हेरिरहेको छ। त्यसरी पनि तपाईँको संसारले हेरिरहेको छ। त्यसैले यसलाई चाहिँ नियन्त्रण भन्दा पनि यसलाई चाहिँ कसरी चाहिँ राम्रो वेमा, कसरी अझै राम्रो मेकानिजम बनाएर चाहिँ लिएर जानु हो, त्यो कुरामा चाहिँ गभर्मेन्ट्सले चाहिँ एउटा हेर्नुपर्छ र मिलाएर अरूसँगै कुराहरूलाई पनि मिलाएर चाहिँ तपाईँको अर्थतन्त्रलाई चाहिँ मिलाएर लिएर जानुपर्छ भनेर भन्छु म चाहिँ। हजुर, यो जब जब सेयर बजार बढ्छ नि, नियामकहरूको चाहिँ आँखा त्यसमा लागिहाल्छ। हजुर, बजारको विकास गर्न स्थापना भएका संस्थाहरू, नियमन गर्ने स्थापना भएको संस्थाहरू पनि बजार चाहिँ घटाउन लाग्छन्। किन उनीहरू चाहिँ पोजिटिभ हुनुपर्नेमा नेगेटिभ भएका हुन्? यस्तो छ, हामीले अब पहिलाको पनि हिस्ट्रीहरू हेर्छौँ भने जहिले पनि कस्तो हुने रहेछ भन्दाखेरि सबै अवस्थामा चाहिँ भन्दिनँ, कतिवटा चाहिँ तपाईँको उनीहरूले लिएका तपाईँका यी नियमनले चाहिँ लिएका के छ डिसिजनहरू ठिकै पनि छन् भन्छु होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केटको साइकोलोजी भने चाहिँ के हो भन्दाखेरि मार्केट एकदमै हाइप हुन थाल्यो भने यो कुरालाई कन्ट्रोल गर्नुपर्छ भनेर तपाईँको चाहिँ भन्छ क्या, त द्याट इज द मार्केट सेन्टिमेन्ट्स भन्छ कि त्यसलाई चाहिँ। अब त्यो धेरै बढिसकेपछि तपाईँको चाहिँ किन बढिरहेको छ, सबै अब बढेको छ भने चाहिँ अर्को कुरा हो, तर कुनै स्पेसिफिक सेक्टर बढिरहेको छ भने चाहिँ त्यही कुरालाई चाहिँ तपाईँको उनीहरूले अब त्यो अलिकति न्युजहरू लिएर आउनु, त्यसपछि त्यसमा आँखा लगाउनु भनेको चाहिँ अब त्यो तपाईँको टाइममा गर्न नसकेको र रुल्स एन्ड रेगुलेसन स्टिल तपाईँको चाहिँ फाइनेन्स छैन, हाम्रो चाहिँ राम्रो छैन भन्ने कुराहरू चाहिँ यसले बुझाउँछ। किनकि त्यो रुल्स एन्ड रेगुलेसन पहिला नै भएको भए त आज इन्भेस्टरहरूले त त्यही कुरा नै फलो गरेर नै इन्भेस्ट गर्थे नि त। आज तपाईँको त्यहाँ लुप होल छ नि, त्यो लुप होललाई खेलेर नै तपाईँको बजारमा त तपाईँको यिनीहरूले त के गरे, त्यही लुप होललाई खेलेर बजारमा चाहिँ यिनीहरूले इन्भेस्ट गरिरहेछन्। यस्तो छैन त, यसो यहाँबाट त कमाउन सकिने रहेछ भन्ने कुराहरू छन्। अब यही कुराहरूलाई चाहिँ अब उनीहरूले चाहिँ रुल्स एन्ड रेगुलेसनलाई अझ पनि स्टडी गरेर अलिकति राम्रो बनाउनुपर्छ। यसरी चाहिँ टाइम एन्ड अगेन हजुरको तपाईँको मन लागेको बेला आफूलाई मन लागेको न्युज निकाल्नु चाहिँ हुँदैन, डेफिनेटली भन्छु। अनि बरु एकचोटि स्टडी गर्नु राम्रोसँग होइन, 2 महिना 3 महिना बस्नु राम्रोसँग, सबै निकायहरू बस्नु राम्रोसँग स्टडी गरेर एउटा रेगुलेसन चाहिँ प्रपर बनाउनुहोस् होइन, जसले चाहिँ तपाईँको अर्को 10 वर्षसम्मको लागि चाहिँ काम गरोस् हजुरको। अब यो भएन उसले फेरि नयाँ नियम निकाल्यो, यो भएन फेरि अर्को नियम निकाल्यो, यो चाहिँ तपाईँको अलिकति यसलाई के भन्छु भने अपरिपक्व भनेर भन्छु कि हजुरको। सो त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ त्यहाँ चाहिँ कन्सिस्टेन्सी चाहिँ हाम्रो तपाईँको के भन्छ रेगुलेटिङ बडीले चाहिँ हेर्नै पर्छ भन्ने चाहिँ अब मेरो धारणा चाहिँ त्यो छ तपाईँको। नत्र भए चाहिँ तपाईँको यसरी नै तपाईँको टाइममा उसले नयाँ नियम निकाल्नु, बजार खसिनु होइन, त्यसरी चाहिँ बजार स्थिरता आउँदैन क्या हजुरको। हामी अब करिब करिब अन्त्यमा छौँ कुराकानीको। अब अहिले चाहिँ सेयर बेचेर कोही बसिराखेको अवस्था, कोही चाहिँ पैसा लिएर सेयर बजारमा प्रवेश गर्न लागेको अवस्था र केही चाहिँ घाटा खाएर बसेको अवस्था, 3 थरी लगानीकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँको के सल्लाह छ? सो तपाईँको सबैभन्दा मेन चाहिँ मैले कभर गर्न चाहेको कुरा भनेको अब जुन तपाईँको यो स्पेसली 19 अगस्तबाट जुन चाहिँ फल कन्टिन्युसली आएको छ, त्यसबाट चाहिँ तपाईँको म्याक्सिमम तपाईँ लस र मिनिमम लस भनेको 50 देखि 90% छ होइन। सो यसमा चाहिँ सबैभन्दा राम्रो स्ट्राटेजी चाहिँ के हुनसक्छ भने चाहिँ बेस्ट भनेको चाहिँ अब लगभग 90% को करेक्सन लगभग सकिसकेको छ। सो 10% को रिस्क हामीले जहिले पनि बजारमा भइहाल्छ, त्यो टलरेन्स लेभल पनि भन्छ, बफरिङ लेभल पनि भन्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। हुँदाखेरि पनि तपाईँको इन्भेस्टमेन्टमा म्यासिभ चेन्जेस हुनेवाला छैन। सो अलिकति रिस्क लिएर तपाईँको अहिलेको अवस्थामा चाहिँ अलिक इन्भेस्टमेन्ट जुन चाहिँ तपाईँको चाहिँ धेरै फल भएको स्टकहरू छ यसलाई छानेर तपाईँको इन्भेस्टमेन्टलाई सेभ गर्नुपर्छ। त्यसको लागि चाहिँ एभरेजिङ गर्नुहोस् भन्छु होइन। एभरेजिङ गरेर नराम्रो स्टकहरू छ, सर्ट टर्म स्टक्सहरू छ, नराम्रो छ, त्यति फन्डामेन्टल जस्टिफाइड छैन होइन, तपाईँ फसिसक्नु भएको छ भने त्यसलाई चाहिँ एभरेजिङ गरेर तपाईँ आउट हुनुहोस्, इन्भेस्टमेन्टलाई सेभ गर्नुहोस्। अनि त्यसपछि आएको फन्डलाई चाहिँ मैले अघि भने जस्तै 70-30 या 60-40 को रेसियोमा लङ टर्म भर्सेस सर्ट टर्ममा तपाईँको डाइभर्सिफाई गरेर अगाडि जानुहोस् भन्छु होइन। नयाँ इन्भेस्टर्सहरूलाई क्यास इन ह्यान्ड भएको नयाँ इन्भेस्टर्सलाई चाहिँ म केही भन्छु, फर्स्टमा अहिले इन्ट्री गर्ने अवस्था पनि छ अहिले
राम्रो अवस्था छ भन्छु म चाहिँ होइन। तर यसमा आत्तिएर चाहिँ तपाईँको चाहिँ सबै लगानी नगर्नुहोस्। अहिले ट्राई गर्नुहोस् 20 देखि 30% चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्नुहोस् होइन। त्यो गर्नुहोस्। त्यसपछि अब बिस्तारै अर्को तपाईँको एरियाहरू हेर्नुहोस्। अघि भनेको जस्तै 30-10 होइन 3010 एरिया हेर्नुहोस्। त्यो ब्रेकआउट हुन्छ भने त्यहाँ तपाईँको फेरि अर्को 50% इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तल 20 तर माथि 50-70% भयो होइन। अर्को फेरि तपाईँको 30% तपाईँसँग फन्ड छ भने अस्तिको जुन हाइट छ तपाईँको त्यो हाइटलाई ब्रेकआउट गरेर फेरि माथि जान्छ भने बाँकी भएको इन्भेस्टमेन्ट त्यहाँ गर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ गर्नुहोस्। एकैचोटि चाहिँ तपाईँको ल धेरै सार्प फल आइसकेको छ यहीँ हो गर्ने समय भनेर तपाईँ गर्नुहुन्छ भने अब उहाँहरूले चाहिँ फेरि परिणाम त्यही अनुसारले भोग्नुपर्ने अवस्था आउन सक्छ होइन। सो यसलाई चाहिँ अलिकति काम भएर चाहिँ स्ट्राटेजी बनाएर अलिकति स्टडी गरेर मात्रै तपाईँ बजारमा प्रवेश गर्नु भनेर भन्छु म चाहिँ। भनेको अब घाटा खाएर बसेका लगानीकर्ताहरूले चाहिँ होल्ड गर्नु पर्यो। उहाँहरूले चाहिँ घाटा खाएर बसेकोहरूले चाहिँ अलिकति होल्ड अब डेफिनेटली अब तपाईँको 90% लस भइसकेको छ। अहिलेको फल चाहिँ यदि फर इक्जाम्पल 50% भएको भए मैले डेफिनेटली एउटा स्टप लस भन्ने शब्द युज गर्थेँ। स्टप लस गर्न सक्नुहुन्थ्यो भन्थेँ मैले। अब तपाईँको 90% लगभग तपाईँको फल भइसकेको छ। त्यो अवस्थामा अहिले तपाईँ बेच्नुभयो भने तपाईँको अझ लस हुने सम्भावना बढी छ तपाईँको होइन। एक्चुअली बेचिसकेपछि तपाईँको पोर्टफोलियो त गइसक्यो, स्टक त गइसकेको छ हजुरको होइन। बजार एनी टाइम तपाईँको बाउन्स ब्याक हुनसक्छ, त्यो कसैले प्रेडिक्ट गर्न सक्दैन हजुरको। सो 90% हामीले ब्याक भइसक्यो हुने सम्भावना बढी छ भनेर भनिसकेका छौँ होइन। सो अहिलेको तपाईँको धेरै लस खाएको इन्भेस्टरहरूले चाहिँ होल्ड गर्नु सक्नुहुन्छ भने थोरै क्यापिटल मिलाएर फन्ड मिलाएर त्यसलाई अझ अलिकति एभरेजिङ गर्नु होइन। मैले पनि गरेँ बिचमा तपाईँको अलिअलि आफूसँग भएको स्टक्सहरूलाई एभरेजिङ गर्दै, किनकि मार्केट फल हुँदाखेरि उसले समयमा टाइममा उसले एउटा सानो बाउन्स ब्याकहरू दिँदै जान्छ कि। अनि मैले चाहिँ एभरेजिङ गर्दै त्यो बाउन्स ब्याकमा तपाईँको फालिरहेको अवस्थाहरू पनि थियो भनौँ। त्यसरी चाहिँ जानुपर्छ। होल्ड नै बेटर हुन्छ। सक्नुहुन्छ भने त्यसलाई एभरेजिङ गरेर बस्नुहोस्, किनकि एभरेजिङ गर्दाखेरि तपाईँको कस्ट मिनिमाइजेसन हुन्छ र बाउन्स ब्याकमा तपाईँ सजिलै बेच्न सक्नुहुन्छ। नत्र तपाईँ त्यो अड्केर बस्नुहुन्छ कि। त्यही हो। धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। थ्याङ्क यू सो मच अर्थ सञ्चार टिमलाई, हजुरलाई यो आजको प्लेटफर्म दिनुभएकोमा, मेरो 2 शब्द हालिदिन पाएकोमा। थ्याङ्क यू वन्स अगेन।